नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्द चौतारीमा। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा म रेणुका भट्टराई यहाँहरूलाई स्वागत गर्दै आज हामीसँग हुनुहुन्छ अतिथिका रूपमा साहित्यकार राधिका गुरागाई। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा। हजुर, हार्दिक धन्यवाद यो अवसरको लागि। हजुर, यहाँ विराटनगरदेखि नेपाल बोर्डरको यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै यहाँ धेरै समय विराटनगर नै बिताउनुहुन्छ र काठमाडौँ आउनुहुन्छ। काठमाडौँ आउँदा विविध कार्यक्रमहरू पनि लिएर आउनुहुन्छ। अहिले चाहिँ यहाँ काठमाडौँ आउनुको प्रयोजन चाहिँ के थियो? हजुर, धन्यवाद। काठमाडौँ त प्राय म ओहोरदोहोर गरिरहन्छु, किनभने म जागिरी जिन्दगीबाट पनि फुर्सदिलो समय छ मसित र मेरा परिवार छोराछोरीहरू प्राय काठमाडौँ भएको कारणले पनि र यो साहित्यिक कार्यक्रमहरूमा पनि कतिपय निम्ताहरू पनि आइरहेको हुन्छ। यो कारणले पनि म अहिले काठमाडौँ विराटनगर मेरो बराबरै जस्तो छ भन्नुपर्ला अहिलेको समयमा चाहिँ। हजुर, यहाँ पछिल्लो समय निकै सुन्दर कविताहरू सिर्जना गरिरहनु भएको छ र यहाँले भन्नुहुन्छ म थोरै लेख्छु, तर थोरै लेख्दा उत्कृष्ट सिर्जना गर्ने सर्जक मध्ये हजुर पर्नुहुन्छ। र भर्खरै अनेसासले सम्पन्न गरेको विश्वव्यापी कविता प्रतियोगितामा यहाँको कविता प्रथम भयो। यहाँलाई प्रत्यक्ष भेटेर हार्दिक बधाई दिन पाउँदा मलाई असाध्यै खुसी लागेको छ, किनकि नेपाली भाषा साहित्यले अब विश्व मानचित्रमा अवतरण गर्दैछ भन्ने एउटा उदाहरण पनि प्रस्तुत गर्नुभयो। र अहिले अब हामी दर्शकहरूलाई यहाँको त्यो प्रतियोगितामा प्रथम हुन सफल विश्वव्यापी कविता प्रतियोगितामा जुन सफल भयो त्यो कविता हाम्रा दर्शकहरूलाई वाचन गरेर सुनाउँ। हजुर, धन्यवाद। यो विश्वव्यापी कविता प्रतियोगितामा प्रथम भएको कविता यहाँले भन्नुभयो, म त्यही कविता यहाँ समक्ष राख्दैछु। कविताको शीर्षक छ इन्द्रेणी सपनाहरू। रङहरूको आकाशले आकार बदलिएपछि रङहरूको आकाशले आकार बदलिएपछि उत्साहको इन्द्रेणी अक्षर पनि ओझेल पर्दो रहेछ। हिउँको घुम्टो ओढेको पहाड आँसु बनेर पग्लिएपछि ढुङ्गाको पहरो पनि प्रष्टिँदै जाँदो रहेछ। तिम्रो आफ्नो कर्मले प्रकृति बिथुलिएको यो अप्रिय प्रहरमा नदेख्नु प्रिय कुनै मिठो सपना, नगर्नु उसँगको अग्लो विश्वास, नगाउनु जीवनको त्यो लयबद्ध मधुर गीत, बरु निहाल्नु लासहरूको पहाड अनि खोज्नु आफ्नै सारङ्गीका धुनहरूमा वियोगको नुनिलो आँसुले मुछिएको शोकधुन। प्रिय कवि, कहिले नलेख्नु मनको कलमले फुल टिपेर बोट नङ्ग्याउने कथाहरू। प्रिय कवि, कहिले नलेख्नु मनको कलमले फुल टिपेर बोट नङ्ग्याउने कथाहरू, नरङ्ग्याउनु क्यानभासमा मान्छेका आकार बदल्ने तस्बिरहरू। यी अक्षरहरूको बिहानीमा मैले निहालेकी छु घामका सुनौला किरणहरू, सुमसुमाएकी छु कवितामा सुन्दर बिम्बहरू। तिमी शब्दको सङ्घारमा डुब्दै जाँदा म बगिरहन्छु पानी जस्तै भएर किनारै किनार। आखिर जीवन भनेकै बग्नु नै त रहेछ। जसरी बग्छन् पृथ्वीमा नदी र नदीमा डुङ्गाहरू, जसरी बग्छन् पहराहरूमा छाँगा र छहराहरू, जसरी बग्छन् जीवनको जस्केलाबाट विक्षिप्त मनका छालहरू। मेरो कवि, अब तिमीले लेखिदिनु प्रकृतिका नवीन नियमहरू र सजाइदिनु टिपेर इन्द्रेणीको बैजनी रङ, हटाउँदै धरतीको तुवालो र कोरिदिनु गुराँसको लालीले शालीन आकृतिको समृद्ध मानचित्र, शालीन आकृतिको समृद्ध मानचित्र। धन्यवाद। असाध्यै सुन्दर कविताका लागि यहाँलाई हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छौँ, किनभने हाम्रो नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा यहाँ स्वयं आफै उपस्थित भएर यो कविता वाचन गरिदिनु भएकोमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो हाम्रो लागि पनि धेरै खुसीको कुरा हो। यहाँले असाध्यै सुन्दर कविता रचुन्छ
कुन समय रस हुन्छ यहाँले? हजुर, यो कविता लेख्ने भन्ने यही समय त भनेर कुनै तोकेर निश्चित टाइम त हुँदैन, तर पनि अब लेख्दै जाँदा कहिलेकाहीँ जुनै समय बिहान साँझ बेलुका दिउँसो कुनै टाइम आफूलाई त्यो मनमा केही शब्द केही फोरेर केही भावहरू आयो भने चाहिँ उतिखेरै तत्कालै म लेख्ने हो। र कहिलेकाहीँ लेख्दै जाँदा कस्तो हुन्छ भने एकैचोटिमा त्यो कविता तयार पनि हुन्छ, कहिले अलिकति मात्रै भाव आएको हुन्छ त्यो लेखिन्छ, फेरि त्यसलाई महिनै दिन पनि लाग्छ त्यो एउटा कवितालाई कलात्मक रूपले राम्रो पार्नलाई। त्यो कहिलेकाहीँ 1-2 महिना समय पनि लागिरहेको हुन्छ। यो चाहिँ कुनै निश्चित समय भन्ने चाहिँ मसित छैन। हजुर, यहाँले यो सृजना सुरुवात कहिलेदेखि गर्नुभयो? कहिलेदेखि कविता लेख्न? हजुर, यो साँच्चै भन्नुपर्दा त म केटाकेटीदेखि नै अलिअलि लेख्थेँ, किनभने पारिवारिक माहौल पनि मेरो त्यस्तै थियो। मेरो पिताजी लेख्नुहुन्थ्यो, कार्यक्रमहरूमा चाहिँ नै उहाँहरूलाई निम्तो आउँथ्यो। हामी बाल कवि गोष्ठीमा सुनाउँथ्यौँ, त्यो बेला उहाँहरूलाई युवा कवि गोष्ठीमा निम्तो आउने गर्थ्यो विराटनगरमा छँदाखेरि। अनि त्यहीँदेखि पिताजीहरूकै प्रेरणा, घर परिवार माहौल, अब मेरो भाइ गोकुल अधिकारी भनौँ, परिवारका सदस्यहरू प्राय लेख्नुपर्छ भने पिताजीबाट प्रेरणा पनि आउँथ्यो र पिताजी पनि स्वयं एउटा सर्जक हुनुहुन्थ्यो। र सानैदेखि अलिअलि लेखेर प्राइजहरू मतलब पुरस्कारहरू पाउने भएपछि आफ्नो हौसला पनि बढ्दै गयो र लेखन कार्य पनि अलिकति सहज तरिकाले अलिकति लेखिँदै पनि गयो, निरन्तरता दिँदै गयो लेखनमा। यति बेला यहाँले पिताजीको नामसहित स्मरण गर्नु पर्यो भने उहाँको बारेमा अलिकति बताइदिनुहोस् न। हजुर, मेरा पिताजी अब छन्दमा लेख्नुहुन्थ्यो। अहिलेसम्म साँच्चै भन्नुपर्दा हामीले गद्यमै लेख्यौँ, पद्यमा चाहिँ हामीले लेखेका छैनौँ मैले चाहिँ भन्नुपर्दा। तर के भने पिताजी अब पद्यमा लेख्नुहुन्थ्यो। उहाँ एउटा स्कुलको टिचर, 35 वर्षसम्म विराटनगरमा जनता स्कुल भन्ने थियो, त्यसमा 35 वर्षसम्म मतलब शिक्षा सेवामा निरन्तर हुनुभयो। र उहाँका किताबहरू पनि, छन्द किताबहरू पनि 4-5वटा उहाँका सङ्ग्रहहरू, पद्य कविताका सङ्ग्रहहरू पनि निस्केका छन्। र पण्डित टेकनाथ अधिकारी भनेपछि विराटनगरमा चाहिँ सायद उहाँलाई चाहिँ एकदमै नचिनिने सबैले चिन्नुहुन्थ्यो र एउटा टिचरको रूपमा पनि हुनुहुन्थ्यो, साहित्यिक सर्जकको रूपमा पनि हुनुहुन्थ्यो, आध्यात्मिक उसमा पनि हुनुहुन्थ्यो, धेरै कुराहरूमा निपुण हुनुहुन्थ्यो, विद्वान व्यक्तित्व हुनुहुन्थ्यो पिताजी। र प्रेरणा पनि सानैदेखि उहाँबाटै पाएको हुँ। र पछि यो प्रेरणाकै कुरा गर्ने हो भने विराटनगरमा वाणी प्रकाशन भन्ने थियो, जहाँ कृष्णभूषण बल, परशु प्रधानहरू जस्ता हुनुहुन्थ्यो। र कविताका क्षेत्रमा आदरणीय दाइ कृष्णभूषण सरलाई चाहिँ सम्झिनै पर्ने हुन्छ। उहाँहरूले चाहिँ वाणी प्रकाशनमा वार्षिक कार्यक्रम हुन्थ्यो, 15-15 दिनमा साहित्य गोष्ठी हुन्थ्यो। त्यो साहित्य गोष्ठीमा निरन्तर हामी सहभागी हुन्थ्यौँ, कविता सुनाउँथ्यौँ। र उहाँले पनि कविता लेख्दाखेरि हतार गर्नु हुँदैन, यसरी लेख्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर एउटा प्रेरणा चाहिँ सधैँ हामीलाई दिनुहुन्थ्यो। र धेरै नव प्रतिभाहरू जन्मिने अवसर पनि त्यतिखेर थियो वाणी प्रकाशनमा। त्यहाँबाट कवि कृष्णभूषण बललाई पनि मैले सम्झिरहेको छु यति बेला। हजुर, यहाँ एउटा परिवारबाट नै एउटा राम्रो प्रेरणाको स्रोत र बुवा स्वयं राम्रो सर्जकको रूपमा, साहित्यकारको रूपमा र छन्द कविका रूपमा यहाँले बताउनु भए अनुसारको व्यक्तित्वको छत्रछायामा हुर्केर आज एउटा काव्यको क्षेत्रमा यहाँले जुन खालको योगदान पुर्याइरहनु भएको छ त्यो अतुलनीय नै छ। र सँगसँगै यहाँ लामो समय यो जागिरको सिलसिलामा बैंकर्सको रूपमा अथवा बैंकहरूमा चाहिँ यहाँ लामो समय काम गर्नुभयो। कस्तो अनुभव छ, अलिकति त्यसको बारेमा पनि जोडौँ न। हजुर, म 2044 सालमा नेपाल राष्ट्र ब्याङ्कमा हजुर मतलब प्रतियोगितामा पास भएरै म आएँ। र 44-30 वर्ष ब्याङ्क सेवामा निरन्तर म क्यास डिपार्टमेन्ट, क्यास फाँटमै काम गरेर मतलब 30 वर्ष चाहिँ मैले एउटै फाँटमा नै बिताएँ। र कसरी बित्यो मलाई आफैलाई पनि थाहा भएन। निरन्तर आफ्नो जिम्मेवारी, अफिसियल जिम्मेवारी, घर परिवार अब सबैतिरबाट समेटिँदै बितेछ। त्यो समयमा पनि बिचबिचमा अब कार्यक्रमहरू भइरहँदा
भइरहन्थ्यो। अफिस जागिरे जीवन भनेको बेला कहिले छुट्टी नै लिनुपर्ने हुन्थ्यो, कतै प्रोग्रामहरूमा जाँदा बिदै लिएर जानुपर्ने हुन्थ्यो। त बिदाबाट कहिलेकाहीँ अफिसको काम सकेर केही सोधेर त्यसपछि अफिसको जिम्मेवारी चाहिँ नि ऊ भएर पनि निस्किन्थ्यो। र त्यो 30 वर्ष जागिरेमा पनि मैले धेरैजना 2-4जना भनौँ न 8-10जना जति साथीहरू पनि साहित्यकारै हुनुहुन्थ्यो र नेपाल राष्ट्र ब्याङ्कमा। र त्यो समयमा हामी साथीभाइहरू पनि निरन्तर अफिसमा पनि साहित्यका कुराकानी गर्ने गर्थ्यौँ। त्यो अफिसमा पनि कहिलेकाहीँ यो वार्षिक उत्सवहरूमा पनि काठमाडौँमा वार्षिक उत्सव हुँदाखेरि कविता प्रतियोगिता हुन्थ्यो। यसबाट कर्मचारी मध्येबाट मैले 2052 सालदेखि 58 सालसम्म गभर्नर सत्येन्द्र प्यारा श्रेष्ठ हुनुहुन्थ्यो, उहाँको हातबाट मैले निरन्तर पुरस्कृत भएर पुरस्कार थापेको छु कविता प्रतियोगितामा। नेपाल राष्ट्र ब्याङ्कको वार्षिक उत्सव वैशाख 14 गते त्यो समयमा पनि मैले राष्ट्र ब्याङ्कले भनौँ न ब्याङ्कले पनि मलाई धेरै अगाडि बढ्ने एउटा उत्साह गर्ने कार्य मलाई निरन्तर दिएको हो, मैले यो कुरा भन्नै पर्ने हुन्छ। जस्तो यहाँले त्यसरी पुरस्कृत हुँदाखेरि यहाँलाई हौसला अवश्य पनि भयो र अब 30 वर्षे कार्यकालबाट यहाँ अवकाश हुनुभयो। त्यो लामो समयमा त्यो अवकाशको समय त्यो र अनि त्यति लामो समयको एउटा अनुभूतिमा यहाँले कविता रच्नुभयो छ भने हाम्रा दर्शकहरूलाई सुनाउँ। हजुर अवश्य पनि। मैले जागिर छोडेपछिको एउटा फुर्सदिलो समय लिएर जुन म घरमा फर्किएँ, हजुर त्यस बेला मैले यस्तो अनुभव गरेँ कि आएपछि मैले एउटा कविता लेखेँ, त्यो अवकाशका भित्ताहरूमा जीवनको गति। हजुर यो कविताको शीर्षक हो मेरो एउटा अब जागिरे जिन्दगी र यो अवकाश जिन्दगीको तुलना भन्नुपर्दा अवकाशका भित्ताहरूमा जीवनको गति कविताको शीर्षक। आजभोलि चराहरूको स्वरसँगै बिउजनु पर्दैन मैले, आजभोलि चराहरूको स्वरसँगै बिउजनु पर्दैन मैले, कोइलीको सुमधुर स्वरसँगै झकझकिनु पर्दैन मैले, जिन्दगी एक तमासको गीत गाइरहेछ। सधैँ सधैँ आफ्नो घरको आँगनीमा सूर्यका किरणहरू भुइँमा खस्न नपाउँदै सुरु हुने मेरो यात्रा हिजो आज मौन बस्न थालेका छन्। अस्थिर भई बग्ने मेरो दैनिकी स्थिर हुन थालेका छन् र म स्वतन्त्रता बिउजिएकी छु। कार्यालयको हाजिरी रजिस्टरसँगको 10औँको पुरानो सम्बन्धलाई छोडपत्र गरे जस्तै अलग्ग भएको छु। मेरा प्रिय साथीहरू जो सधैँ सधैँ भेटिरहने, एउटै छाना मुनिको कार्यथलो, एउटै परिसर अनि आपसी मित्रता, सबै सपना चाहिँ लाग्न थालेको छ मलाई। बजिरहन् बिहानी पख भान्सा कोठामा प्रेसर कुकरका सिटी र गुडिरहन् सडकमा खाली रिक्सा अटो वा मिनी बसहरू अत्तालिँदैन मन, ढसमस्स ढल्किरहेछ दिनको उज्यालो। मलाई मेरै घरको 4 घेराभित्र छाडेर फर्किसकेका छन् सारा हतारो र चटारोहरू। जीवनको छेउ किनार हुँदै अवकाश पछिका दिनहरू 10 बज्नुको हाराहारीमा बिहानी छिप्पिएर उकालो चढ्न थाल्छ जब घडीको सुई। ठिक त्यही मुहुर्तमा हरेक दिन पोखरी बनेर जमे झैँ एकाएक नदीको प्रवाह टक्क रोकिए जस्तो लाग्छ। अवकाशका भित्ताहरूमा जीवनको गति, अवकाशका भित्ताहरूमा जीवनको गति। धन्यवाद। असाध्यै सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छौँ, किनकि यहाँका कवितामा छुट्टै खालको मिठास पाइन्छ, छुट्टै खालको सन्देश पाइन्छ। यहाँ विराटनगरमा बसेर साहित्यिक गतिविधि र विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। त्यो सङ्घ संस्थामा आबद्ध रहेको यहाँको अनुभूति अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। हजुर विराटनगरमा पनि विभिन्न साहित्यिक सङ्घ संस्थाहरू उत्तिकै छन् होइन। म प्रायः सबैसित सबै साहित्यिक संस्थाहरूमा आबद्ध छु र यी साहित्यिक संस्थाहरूले पनि विभिन्न कार्यक्रमहरू गरिरहेकै छन्। जस्तो स्रष्टा सम्मान स्रष्टाहरूलाई सम्मान पुरस्कृत गर्ने विभिन्न राशिहरूको पुरस्कार अक्षय कोषहरू राखेर गर्ने काम पनि सबै सङ्घ संस्थाहरूले गरिरहेकै छ। र एउटा कुरो के छ भने धेरैतिर सङ्घ संस्था साहित्यिक संस्थाहरूमा चाहिँ विराटनगर लोकल एरिया भएर होला सायद, अब एउटा संस्थामा आबद्ध हुने पनि अर्को संस्था पनि तिनै हुन्छन् र अर्को संस्था पनि तिनै कविहरूकै
साहित्यकारहरूकै अनुहार हुन्छ र यसले गर्दाखेरि आपसी मित्रता आपसी एकदमै राम्रो भएको छ क्या। साथीभाइहरूमा चाहिँ सँगसँगै अब जहाँ पनि जुन कार्यक्रममा पनि सँगसँगै हुने र हामी सबैजना एक हौँ भने जस्तो गरेर एउटा साहित्यलाई चाहिँ अगाडि बढाउने चाहिँ सबै एउटा मित्रताको हिसाबले चाहिँ हामी सबै साहित्यकारहरू चाहिँ विराटनगरवासीहरू चाहिँ प्राय त्यस्तै तरिकाले नै अहिले अगाडि अनुभव गरिरहेको छु मैले चाहिँ। हजुर राइटर इन्टरनेसनल लेखक सङ्घको चाहिँ उपाध्यक्ष संसार हजुर त्यो को उपाध्यक्ष हुनुहुन्छ नेपाल च्याप्टरको हजुर हैन कस्तो कार्यक्रमहरू गरिरहेछ? हजुर यो भर्खरै अब हाम्रो कार्यक्रम त्यस्तो ठुलो कार्यक्रम गर्न हामीले गरिरहेका छौँ। भर्खर नयाँ जन्मेको संस्था हो र यसको गर्ने अब कार्यक्रमहरू गर्नुपर्छ यसले गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भइरहेको छ। यो कोरोना काल पनि भयो र साथीभाइहरू पनि एक माथि के अरे कोही कता छरिएर भएको हुनाले अहिले त्यसलाई औपचारिक रूप दिन सकिएको छैन। अब छिटै नै हामीले चाहिँ राम्रो कार्यक्रमहरू गरेर यसलाई चाहिँ एकदम निरन्तरता दिने हाम्रो भइरहेको। यहाँले कोरोना कहरको समयमा पनि धेरै कविताहरू लेख्नुभयो, यहाँसँग छ भने त्यो अवधिसम्मको कविता वाचन गरौँ। हजुर कोरोना चाहिँ हाम्रो यो लकडाउन बिचमै धेरै फैलिएको पनि थियो होइन। कोरोनामा चाडपर्वहरू पनि धेरै आए कोरोना कालमा होइन। अनि त्यो चाडपर्वमा चाहिँ हामीले वास्तवमा यो नेपालीहरूको ठुलो चाड दसैँमा चाहिँ झन् कोरोना धेरै फैलियो, जसमा चाहिँ आफ्ना मान्छेका हातका टिको लाउन पनि यो 1 वर्षको समयमा चाहिँ चाडमा पनि नपाउने जस्तो भयो। त्यही समयमा चाहिँ मैले कोरोना र दसैँ भन्ने एउटा कविता लेखेका थिएँ। सम्भवतः यो चैते दसैँ पनि यतिखेरै पर्न गएको छ। यो आउँदैछ हाम्रो चैते दसैँ, पर्सिदेखि सुरु होला र यही दसैँ कोरोना र दसैँ भन्ने शीर्षकको कविता नि यहाँहरू समक्ष राख्दैछु म। कोरोना र दसैँ वाचन गर्ने कविताको शीर्षक हो। हजुर आकाशको रङ उही छ, आकार उही छ, घाम र जुन पनि उस्तै छन्, बदलिएको छैन प्रकृतिका तमाम नियमहरू, परिवर्तन भएको छ केवल जीवनको गति र ओइलिँदैछ सर्वश्रेष्ठ प्राणीका अनुहारबाट अहमको तेज। लासहरूको चाङले आँखा बसाएको यो अप्रिय क्षणमा कसरी बाटिन सक्छ र जमराको मालामा आशीर्वादको सुगन्ध, वियोगको हुन्डरीसँगै शोक धुनले गलेका बाजा गाजाबाट कसरी निस्कन सक्ला र मालाश्रीको महक। बर्खी बारेर बसेको छ यसपटक शारदीय प्रहर, आफै छाद हालेर रुन खोज्दैछ यति बेला उमङ्गका लहर। प्रिय दसैँ तिमी आउँदा महामारी विरुद्धको खोप लिएर आउनु, आइसियु विस्तार गर्ने योजनाको कुम्लो बोकेर आउनु। दसैँ घरहरू यसपटक आफै आइसोलेसनमा बसेका छन् र उमङ्गहरू होम क्वारेन्टाइनमै छन्। यही सुखद सन्देशभित्रै छामिरहनेछु म आइसोलेसनको कक्षबाट शारदीय पर्वको उजेलो, शारदीय पर्वको त्यो उजेलो। धन्यवाद। यहाँले कोरोना कहरको विषयमा यसरी कविता लेखिरहँदा अहिले पछिल्लो समय यो चैत महिना नै हो, चैतको 11 गते 1 वर्ष पुरा गरेर हामी कोरोना कहरको एउटा जुन समस्यामै छौँ र हाम्रो देशमा कोरोना विरुद्धको खोप आइसके पनि 3 करोड नेपालीहरूले प्राप्त गर्न लामो समय लाग्नेछ अवश्य पनि। दर्शक पनि यहाँहरूलाई मैले के पनि जानकारी गराउन खोजिरहेको छु भने चैत 11 गते लकडाउन सुरु भएको 1 वर्ष व्यतीत भइसकेको छ र यो समयमा नेपालले भोगेका र विश्व समुदायले भोगेको कोरोना कहरको पीडा हामीसँग यथावतै छ भने पछिल्लो समय फेरि कोरोना दोस्रो चरणको कोरोना व्यापक हुन लागिरहेको अवस्था पुनः फेरि लकडाउन हुनेछ हो कि भन्ने सन्तासले पनि सबैलाई छोइरहेको अवस्थामा हामी
आफै कोरोना कहरसँग जुझ्नको लागि आत्मबलका साथ अगाडि बढ्नुपर्छ र सामान्य आधारभूत सुरक्षा अपनाएर मात्रै हामी सुरक्षित हुन सक्छौँ। किनकि हामीले कोरोना कहरलाई 1 वर्ष निहालिसकेका छौँ, भोगिसकेका छौँ र धेरैजनाले ज्यान गुमाइ पनि सक्नु भएको छ। र यस कार्यक्रमबाट जतिले कोरोनाका कारण आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सँगसँगै जो कोरोनासँग लडिरहनु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित र अब फेरि दोस्रो चरणको कोरोनाको सङ्क्रमणबाट तपाईँ हामी सबै जोगिन सकौँ यही छौँ। दर्शकबिन यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारी र शब्द चौतारीमा आज हामीसँग हुनुहुन्छ असाध्यै सुन्दर कविताका रचयिता साहित्यकार कवि राधिका गुरागाईं। यस कार्यक्रमलाई यहाँहरूले मन पराएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यहाँ कविता सँगसँगै यहाँ गजल पनि सुन्दा देख्नुहुन्छ। अब हामी दर्शकहरूलाई एउटा गजल सुनाऊ। हस्, धन्यवाद। म कविता धेरै जसो कविता लेख्छु र गीत गजल पनि अलिअलि लेखेका छु। यहाँले भन्नुभयो, म एउटा गजल यहाँ समक्ष राख्दैछु। तिमी आयो र त सुवास आयो, तिम्रो आगमनमा मधुमास आयो। तिमी आयो र त सुवास आयो, तिम्रो आगमनमा मधुमास आयो। उजाडिएको मन छटपटिएको बेला तिमीलाई देखेर त साहस आयो। कुर्दा कुर्दै कति रात काटे मैले, कुर्दा कुर्दै कति रात काटे मैले। खिल्ली उडाए कसैले अट्टहास आयो। आँसुबाट रहर खस्दा मिलनको रात आयो। तिमी आयो र त सुवास आयो, तिम्रो आगमनमा मधुमास आयो। तिमी बिना जिउन धेरै गाह्रो थियो, तिमी बिना जिउन धेरै गाह्रो थियो। अहिले मात्र त तिम्रो साथ आयो। लुकाएर मनभरि व्यथा पग्लेपछि तिमीसँग सँगै बस्ने अर्को एउटा आश आयो। तिमी आयो र त सुवास आयो, तिम्रो आगमनमा मधुमास आयो। उजाडिएको मन छटपटिएको बेला तिमीलाई देखेर त साहस आयो। असाध्यै सुन्दर गजलका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले प्रतिबिम्ब हराएका मान्छे र मौन आकृति कविता सङ्ग्रह प्रकाशन गरिसक्नु भएको छ। अब कुन कृति को तयारी गरिरहनु भएको छ? हजुर, अब लेख्दै जाँदाखेरि मेरो धेरै साहित्यका विभिन्न विधा हुन्छन् है। म कविता विधामै मेरो धेरै कलम चलेका छन्। भन्नुपर्दा अब मैले निक्लिने कृति पनि कविता सङ्ग्रह नै छ र कविता अब सायद यो 78 सालभित्र चाहिँ नि कोसिस गर्दैछु कतिको हेर्नु सम्भव छ। भनेपछि नयाँ वर्षमा यहाँको नयाँ कृति हाम्रा पाठकहरूले अवश्य पढ्न पाउनुहुनेछ, त्यही अपेक्षा राखौँ हामी। अब यो 78 सालभित्र भनौँ नयाँ साल हुन्छ हाम्रा लागि त। अब कोसिस गरिँदैछ, कति सम्भव हुन्छ। लेख्दै जाँदा समय पनि लाग्न सक्छ। विभिन्न यी कोरोना काल हुन्छन्, के हुन्छन्, यिनीहरूले पनि अलिकति समय लम्बिन सक्छ, भन्न सकिँदैन। तर पनि अब भरसक छिटै प्रकाशनमा ल्याउने कोसिसमा छु। हजुर, यहाँको कृति छिटै प्रकाशनमा आओस्, यहाँलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छौँ। सुन्नुहोस् न। हजुर, मैले मुक्तक त धेरै लेखेको छैन है। मैले धेरै लेख्ने भनेको कविता हो, गजल, मुक्त, गीत भन्ने कुरो रहरले अलिअलि मात्रै लेखेको हो। यहाँले भनिहाल्नुभयो, म एउटा सानो मुक्तक सुनाउँछु। हजुर। कहिलेकाहीँ यस्तो लाग्छ आफै कतै बदलिदिउँ कि, कहिलेकाहीँ यस्तो लाग्छ आफै कतै बदलिदिउँ कि। मौनतामा उभिएर एक्लै एक्लै पग्लिदिउँ कि। रहर हो जिन्दगीको जति उमेर ढले पनि, रहर हो जिन्दगीको जति उमेर ढले पनि। आफैलाई बिर्सिएर हिमाल जस्तै अग्लिदिउँ कि, आफैलाई बिर्सिएर हिमाल जस्तै अग्लिदिउँ कि। एउटा मुक्तक राखेँ मैले। हजुर, यहाँलाई धेरै धन्यवाद सुन्दर मुक्तकका लागि पनि। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र अब जाँदा जाँदा यहाँको एउटा सुन्दर कविता सुनेर कार्यक्रममा हामी बिट मार्छौँ। हजुर, कविताको शीर्षक छ झरी। रुझेर बर्सातको अँगालोमा मौसमको शीतल आवाज कतै चिच्याउँदै पो छ कि मनको भित्री त
हावामा लुकेका पानीका कणहरूसँगै खसिरह्यो निरन्तर माथि आकाशबाट शीतको जुलुसलाई दाग्दै हत्तारिएर बगेको आँसुको अमृत बाजा खेतका निधारहरूमा तप्प तप्प। यो उल्लासित मौसममा तरङ्गित मनहरू एकनास बगिरहे झरीसँगै बलेसी बनेर झरिरहे बिलौनाहरू बर्सातको लययुक्त सङ्गीतसँगै पानीको रङले निथुक्क भिजेर रमाएका किसानका उर्वर मनहरू सजिरहन्छन् यो हिलाम्य खेतमा थोपा थोपामा मोती झैँ टल्किएका आशाका बिम्बसँगै। पोतेर अनुहारभरि हिलोको गहना सजाउँदैछन् आमाहरू हरिया बिउले खेतका गराहरू लुकाएर धरतीको गर्भमा मङ्सिरसँग साट्दै गरेका सुनौलो सपना त्यही सपनाको सरगम घोलिँदै सुसेल्दै छ मौसम झरीको सुन्दर गीत। धन्यवाद। असाध्यै सुन्दर कविताका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र व्यस्तताका साथ पनि यहाँले विराटनगरदेखि सम्झेर आउनुभयो त्यसको लागि धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँले निम्त्याएर यो अवसर प्रदान गर्नुभयो र आफ्ना दुई चारवटा कवितासहित केही आफ्ना दुई चार कुरा राख्न दिनुभएको उहाँ नेपाल बोर्डर अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दछु। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो साहित्यकार सुन्दर कवि राधिका गुरागाईं। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारीमा थियौँ र आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।